अनि म पनि तिमीलाई भन्दछु, तिमी पत्रुस हौ र यस चट्टानमाथि म आफ्नो मण्डली बनाउने छु अनि नरकका ढोकाहरू यसमाथि विजय हुने छैनन्। हाम्रो विषय चाहिँ हामीले संक्षेपमा हेरेका थियौँ कि परमेश्वरले हामीलाई प्रभु आउँदाखेरि, प्रभु यीशु मसीह आउँदाखेरि हामी उठाइ लगिनु भन्दा अगाडि बाइबलमा चाहिँ हामीले निचोड बाइबललाई निचोरेर हेर्दाखेरि खालि 3टा मुख्य रहस्यहरू पाउँदछौँ। अनि त्यो रहस्य हामीले बुझेका छौँ भने हामीलाई अल्मलिने जरुरत पर्दैन अथवा अल्मलिँदैनौँ हामी, किन बाइबललाई हामीले कहिले पनि मान्छेले पढेर, मान्छेले यसलाई आज कुनै संसारको अरू किताब जस्तो गरेर पनि पढेका छन्, छिचोल्न सकेका छैनन्। अनि बाइबललाई मान्छेले अध्ययन गरिसक्नु पर्यो भनेर ग्रिक भाषामा, हिब्रू भाषामा पढ्न थाल्यो भने कहिले थियोलोजी सकिसक्दा पनि मान्छेले बाइबल छिचोल्न सकेको छैन। तर यस्तो समयलाई गालेर समयको बर्बादी, ताकतको बर्बादी हुनुभन्दा अगाडि हामीले बाइबलमा 3टा कुरा बुझ्यौँ भने हामीलाई चाहिँ प्रभु आउँदा हामी तयार हुन्छौँ भन्ने कुरो मैले 3टा रहस्य चाहिँ ख्रिस्ट अनि मण्डलीको रहस्य, एउटा चाहिँ प्रभु यीशु मसीह प्रतिको रहस्य, अनि त्यो नबुझेको खण्डमा चाहिँ अधर्मको रहस्यले काम गर्छ भन्ने कुरा मत्तीको किताबबाट हामीले हेरेका थियौँ, अनि तिमोथीको किताबबाट अनि दोस्रो थेसलोनी किताबबाट हामीले हेरेका थियौँ। प्रभु आउनुभन्दा अगाडि प्रभुले मण्डली चाहिँ ख्रिस्ट प्रति चाहिँ एक भइसकेको अथवा एक हुने सिद्धतामा गइरहेकोमै कसरत गरेको आज कोसिस गर्नुहुन्छ। त्यो झट्टै त हुँदैन, तर एउटा व्यक्ति विशेषले प्रभुलाई पाइसकेपछि जब ऊ मण्डलीमा आउँछ उसले बुझ्नुपर्ने कुरो चाहिँ म चाहिँ प्रभु आउनुभन्दा अगाडि चाहिँ प्रभुसँग एक भइसकेको हुनुपर्ने रहेछ, र मैले यसमा चाहिँ कोसिस गर्नु पर्दो रहेछ भनेर बुझेको छैन भनेदेखि चाहिँ कतिचोटि कस्तो हुन्छ भन्दा मैले नमुना बताएको थिएँ। घर घडेरीमा एक रक इँटा ल्याएर पार्यो, तर त्यो इँटालाई चाहिँ सिमेन्ट लगाएर जोडेन भनेदेखि चाहिँ इँटा हराउँदै जान्छ, विलिन हुँदै जान्छ। अनि त्यो इँटाहरू यसरी लडिरहेको छन् भने एउटा समस्याको कारण, खुट्टा अल्झिने, लड्ने कारणहरू बन्द। इँटाको अस्ति हराउनु पर्यो भने चाहिँ अर्को इँटासँग जोडिएर पर्खालभित्र हराउनु भन्ने कुरो मैले बताएको। यो प्रभु आउनुभन्दा अगाडि मण्डली चाहिँ प्रभु जस्तै हुनुपर्छ भन्ने विषयको निम्ति चाहिँ आज केले चाहिँ एउटा बनाउँछ भन्दा हामीले हेरेका थियौँ एफिसीको पत्री 2 अध्यायमा चाहिँ त्यो विभिन्न प्रकारको चरित्र भएको मान्छे, नियत भएको मान्छे कहाँ प्रभुको मनमा एक्कासी आउन सक्छ र प्रभुको मनसँग कहाँ एकैचोटि सम्मिलित हत्तपत्त सक्दैन। जटिल विषय वस्तु पनि अहिले यही नै हो। मुक्ति पाउनु प्रस्ताव गरेर ग्रहण गरेर आइसकेपछि मुक्ति पाइहाल्यो, तर समस्याको कारण चाहिँ प्रभुसँग एक हुन नसकेको कारणले गर्दाखेरि आज मण्डलीमा भाइ नै एक हुन नसकेको कारणले गर्दा, प्रभुको मनमा आउन नसकेको कारणले गर्दा समस्या चाहिँ त्यहाँ लक्षाप्रै छ। र जहीँ कहीँ मण्डली छ त्यसमा गर्व गर्ने कुरा हो, तर मण्डलीको भित्रको समस्या हेर्यो भनेदेखि चाहिँ एक हुन नसकेको कारणले गर्दा हो। किन एक हुन सकेन भन्दा ख्रिस्टको शिरसँग जोडिएको भन्ने विषयवस्तु मैले बताउन खोजेको थिएँ। 5 जना विश्वासीहरू, 5 जनाको फाल्टै मतभेद विचारहरू हुन्छ, अनि तर 5 जना विश्वासीले आफ्नो घाँटीदेखि उँभो चाहिँ प्रभु यीशु मसीहको शिरसँग आफूलाई जोड्नु भनेदेखि 5 जनाको शरीरमा ख्रिस्टका विचारहरू, ख्रिस्टका चालचलनहरू, ख्रिस्टका हिँडाइहरू, ख्रिस्टको मूल्याङ्कन विधि सरेर आउँछ। यहाँ हल्ला गण्डागोल कुनै प्रकारको आज भद्रगोल हुने कुनै प्रकारको त्यहाँनिर कारणै उठ्दैन, किनभने 5 जना त प्रभु यीशु मसीह शिरसँग जोडिएका छन्। त किन त्यस्तो यथार्थमा नभएको भन्दा सैद्धान्तिक हिसाबमा हामीले धेरैवटा कुरा बुझेका हुन्छौँ, व्यावहारिक हिसाबमा हामीले बुझेका हुँदैनौँ। के बुझेका हुँदैनौँ भने केले चाहिँ प्रभु यीशु मसीहसँग हामीलाई एक पार्न सक्छ भन्दा क्रुसले भन्ने कुरा हामीले एफिसीको पत्री 2 अध्यायमा हेरेका थियौँ। आउनुहोस् एफिसीको पत्री 2 अध्याय, किनभने यो अस्तिको कुरो अलिकति नदोहोरिएकन आजको लगातार त हुन सक्दैन। मैले एफिसी 2 अध्यायमा तपाईँहरूलाई बोलाउँदैछु है। 2:14 पददेखि म यहाँ पढ्दैछु, किनकि उहाँ हाम्रा मेलमिलाप हुनुहुन्छ। उहाँले दुवैलाई एक बनाउनु भयो र बीचको अलग पार्ने भिला भइदिनु भयो। मेलमिलाप गराएर आफैमा 2 जनाबाट एउटा नयाँ मानिस सृष्टि गर्नका निम्ति उहाँले विधि विधानहरूमा भएका आज्ञाहरूको व्यवस्था अर्थात् शत्रुता आफ्नै शरीरमा मेटाइदिनु भयो। क्रुसद्वारा एउटा शरीरमा दुवैलाई परमेश्वरसँग मिलाप गराउनका निम्ति उहाँले शत्रुतालाई त्यस क्रुसद्वारा नाश गर्नुभयो। अनि यो मण्डली र ख्रिस्टको रहस्य बुझ्नको निम्ति चाहिँ क्रुस बुझ्न एकदमै अनिवार्य छ। अनि क्रुसको विषयवस्तु अहिले निग्लेक्ट भएको छ अथवा व्यवस्था भएको छ। मानव एउटा स्कुल छ, त्यो स्कुलमा सबै प्रकारको सहुलियतहरू छ, सबै प्रकारको आज इन्फ्रास्ट्रक्चर छ अथवा ग्राउन्ड छ, खेल्ने मैदान छ, गुरुबाउहरू छन्, राम्रो प्रकारको आज साफ सुथरा छ, सबै प्रकारको छ, ड्रेसहरू राम्रो छ। तर त्यो स्कुलमा कुन चाहिँ यस्तो आमा बाउ होला जसले नानी अनि पढाउँदा त्यहाँनिर चाहिँ गणित भयो, भूगोल भयो, विज्ञान भयो, यस्तो खालको मुख्य आज विशेष यो सब्जेक्टहरूलाई विषयहरूलाई छोडेर चाहिँ नानीलाई टोल खेल्न सिकाउँछ, अलिअलि गीत गाउन सिकाउँछ, फुटबल सिकाउँछ अथवा गेम्सहरू सिकाउँछ र अरू के अलिक ऐतिहासिक कुराहरू पढाउँछ भनेदेखि त्यो नानीको भविष्य गएर सुध्रेला र आज आमा बाउ खुसी हुन सक्छन्। कति छिटो छुट्टी भयो, नानीले टोल खेल्न सिक्यो अथवा ऐतिहासिक कुराहरू अलिअलि जान्यो, धेरै खर्च लाग्छ स्कुलमा भने, तर मुख्य विषय के छोडियो भन्दा गणित छोडियो, भूगोल छोडियो, विज्ञान भन्ने छोडियो, साइन्स छोडियो। त्यसो गर्दा नानीको फ्युचर त डार्क। त्यस्तै प्रकारले मण्डली छ, मण्डलीमा धेरै अरू कुरा सिकाइन्छ र मुख्य विषय छोडियो भने के विषय चाहिँ के हो भन्दा आज ख्रिस्ट र मण्डलीको रहस्य मैले बुझ्नु पर्दो रहेछ। प्रभुलाई पाएर मैले जब मण्डलीमा गाभेँ, मैले प्रभु आउनुभन्दा अगाडि प्रभु जस्तै भएर म एक हुनको निम्ति मैले के गर्नुपर्छ
यो रहस्य बुझ्नु पर्यो भनेदेखि चाहिँ उसले क्रुसद्वारा मात्रै यो कुरा बुझ्न सक्छ। त्यसले गर्दा यहाँ एफिसीको पत्रमा हामीले संक्षिप्तमा हेर्यौं। आज म तपाईँलाई पहिलो कोरिन्थीको किताबमा बोलाउँ। पहिला कोरिन्थीको किताब 1 अध्यायमा मलाई तपाईँले सहायता गरिदिनुहोस्। 1 अध्यायको 4 देखि 9 पदसम्म कसरी त्यहाँबाट पढिदिनुहोस्। यहाँ कोरिन्थीको मण्डलीमा के कुरा पर्याप्त थियो पढिदिनुहोस् त 4 देखि 9 पदसम्म। तिमीहरूको विषयमा म येशू ख्रीष्टद्वारा तिमीहरूलाई दिएको परमेश्वरको अनुग्रहका निम्ति मेरा परमेश्वरलाई सधैँ धन्यवाद चढाउँछु, किनकि हरेक कुरामा तिमीहरू उहाँद्वारा धनवान बनाइएका छौ, सारा वचनमा र सारा ज्ञानमा, जसरी ख्रीष्टको साक्षी पनि तिमीहरूमा पक्का पारिएको थियो। यसै कारण तिमीहरू कुनै पनि अनुग्रहको वरदानमा कम छैनौ र हाम्रा प्रभु यीशु ख्रीष्टको आगमनको बाटो हेरिरहन्छौ, जसले हाम्रा प्रभु यीशु ख्रीष्टको दिनमा तिमीहरू निर्दोष हो भनेर तिमीहरूलाई अन्तसम्म स्थिर पार्नुहुनेछ पनि। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसद्वारा तिमीहरू उहाँका पुत्र हाम्रो प्रभु यीशु ख्रीष्टको संगतिमा बोलाइएका छौ। अब यहाँनिर हामी कोरिन्थीको मण्डलीमा के कुराहरू रहेछन् गर्व गर्ने लायकका कुराहरू हुन सक्छ। आज हाम्रोमा पनि ती कुराहरू भएको कारणले गर्दा हामी गर्व गरिरहेका हुन सक्छौँ। के रहेछन् भन्दा यहाँनिर 4 पदमा अनुग्रहद्वारा मुक्ति पाएको कुरा हामीले चाल पायौँ। 5 पदमा उहाँद्वारा धनवान बनाइएका छौ। हुन सक्छ आज धेरै मण्डलीहरू आज सांसारिक हिसाबमा पनि रुपियाँ पैसाको कमी छैन, अनि मण्डलीमा धेरै प्रकारको धन आत्मिक धनहरू पनि हुन सक्छ। यो चाहिँ के रहेछ भन्दा सारा वचनमा वचन पनि पर्याप्त मात्रामा भएको, अनि सारा ज्ञानमा, अनि 6 पद ख्रीष्टको साक्षी पनि तिमीहरूको बीचमा पारिएको छ। फलाना मण्डली त संसारले हेर्दाखेरि पनि राम्रो खालको क्रिस्चियन है भनेर बाहिरबाट सिफारिस पत्र पनि होला, यो क्रिस्चियनहरू चाहिँ म पत्याउँछु है भनेर पनि हाम्रो बारेमा भनेको होला। अनि यसै कारण कुनै पनि अनुग्रहको वरदानमा तिमीहरू कम छैनौ। हेर्नुहोस्, अनुग्रहको वरदान पनि काफी रहेछ। हाम्रा प्रभु यीशु ख्रीष्टको आगमनको बाटो हेरिरहन्छौ, अनि त्यो मण्डलीले त प्रभु कहिले आउनुहुन्छ पर्खिरहेको रहेछ। अनि यहाँ भन्दैछ 8 पदमा जसले हाम्रा प्रभु यीशु ख्रीष्टको दिनमा तिमीहरू निर्दोष हौ भनेर तिमीहरूलाई अन्तसम्म स्थिर पार्नुहुनेछ पनि। अनि प्रभुको पक्षबाट त हामीलाई उहाँको आगमन हुँदैछौँ स्थिर पार्ने उहाँको सल्लाह पनि रहेछ, उहाँले प्रमिस पनि गर्नुभएको रहेछ। एकदमै राम्रो कुरा हो। अनि अब तर 10 पदमा जाँदाखेरि चाहिँ यत्रो सबै कुरो भए तापनि 10 पदमा चाहिँ यसो भन्छ, हे भाइहरू, हाम्रा प्रभु यीशु ख्रीष्टको नाममा म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु, तिमीहरू सबै एउटै कुरा यहाँ एउटा भएको छैन रहेछ। बोल्ने कुरामा अथवा भन्ने कुरामा सबैको भनाइरहेछ। उनीहरू ख्रीष्टले जुन कुरो भन्नुहुन्थ्यो त्यो कुरो भन्नेमा आइपुगेका छैन रहेछ। सबैको आफ्नो आफ्नो विषय रहेछ। त्यहाँनिर कुरा हामी चाल पाउँछौँ। तिमीहरूको बीचमा कुनै फाटो नहोस् भनेपछि यो सबै बाहिर मास्तिर भएका सहुलियतहरू हुँदै पनि फाटो रहेछ भने हामी तिमीहरू एउटै मन र एउटै रायमा बिल्कुल मिलेर बस्छ भनेपछि एउटै मन र एउटै राय चाहिँ आएको छैन रहेछ भनेपछि मैले अघि स्कुलको कुरा बताएँ। हामी स्कुल छ, सबै प्रकारको आज त्यहाँ सहुलियतहरू छ। आज गणित अनि विज्ञान जस्तो विषयवस्तु छोडियो भनेदेखि त्यो स्कुल कसले पढ्छ होला। त्यस्तै प्रकारले प्रिय आज हामी मण्डलीमा अब हामी धेरैवटा कुरामा गर्व गर्छौँ। र याद गर्नुहोस् के चाहिँ छैन भन्दाखेरि ख्रीष्ट र मण्डलीको रहस्य बुझ्नको निम्ति ख्रीष्ट आउनुभन्दा अगाडि मण्डली व्यक्ति विशेष क्रिस्चियन चाहिँ विश्वासीको बीचमा पनि अनि प्रभु यीशु मसीहको देहमा एउटै हुन सकेको छैन। यो प्रयासमा छैन। प्रभुकै कुरा सबैजनाले बोल्दैनन्। प्रभुको मैले अघि बताइहालेँ, प्रभुकै कुरा बोल्नको निम्ति त 5 जनाको टाउको चाहिँ घिच्रो चाहिँ 5 जनाको लगेर प्रभु यीशु मसीह शिरसँग मिलाए। प्रभु यीशु मसीहकै विचार, प्रभु यीशु मसीहकै भावना, प्रभु यीशु मसीहकै हेराइ बगेर आउनु किन त्यो चाहिँ भएन। अनेक अरू कुराहरू छन्। ठुला आज घरहरू भव्य महलहरू बनाएका मण्डलीको नाउँमा सुत्ने, उड्ने, ओछ्याउने, खाने, पिउने, गाडी घोडाको केही कुराको दुःख छैन। हवाई जहाजद्वारा मान्छे यता र उता कुदिरहेका छन्। तर के चाहिँ छैन भन्दाखेरि दुःखलाग्दो कुरो चाहिँ के छैन भने त्यहाँनिर विश्वासी एक भएका छैनन्। त्यसले गर्दा त्यो विषय चाहिँ एकदमै गहन विषय भएको कारणले गर्दा पावलले यसकै 2 अध्यायको 2 पदमा गएर चाहिँ तिमीहरूको बीचमा चाहिँ पहिला म क्रुस र क्रुसमा टाँगिएको प्रभुको कुरा गर्छु भनिकन 2 को 2 पदमा लेखेका छन्। पढ्नुहोस् त। किनकि मैले तिमीहरूको बीचमा येशू ख्रीष्ट र उहाँ क्रुसमा टाँगिनु भएको कुरा बाहेक अरू केही कुरा नजान्ने निर्णय गरेको थिएँ। त्यसले गर्दाखेरि एउटा व्यक्ति विशेष क्रिस्चियनले चाहिँ प्रभु यीशु मसीहसँग एक हुनको निम्ति क्रुस र क्रुसमा टाँगिएको येशूलाई चिन्नु पर्दछ। अनि क्रुसले के सहुलियत ल्याउँछ, क्रुस भनेको के हो विश्वासीले बुझेका हुँदैनन्। अनि एउटा आज निकै पाको विश्वासीलाई पनि क्रुसमा तपाईँ के बुझ्नुहुन्छ भन्दा क्रुसमा मेरो प्रभु मेरा पापका निम्ति मर्नु भयो अनि गाडिनु भयो, बौरी उठ्नु भयो मात्रै बुझेको हुन्छ। अरू धेरै मलाई लाग्छ धेरैवटा कुरा बुझेको हुँदैन। त यो क्रुसको कुरा अति गहिरो छ। त्यसले गर्दा नि जब प्रभु यीशु मसीहले पत्रसलाई भन्नुभयो तिमीले एउटा कुरा त आत्मिक प्रकाश गरेर बुझ्यौ, यो चाहिँ प्रभु यीशु मसीह चाहिँ जीवित परमेश्वर ख्रीष्ट हुनुहुन्छ भनेर बुझ्यौ। 16 पदमा मत्तीको किताब 16 को 16 पदमा। अनि 18 पदमा चाहिँ तिमीले बुझेको कुरो चाहिँ चट्टान जस्तो हो, यसमाथि म मण्डली बनाउँछु भन्नुभयो। तर त्यति भनिसकेपछि चाहिँ यो मण्डली भनेको नि प्रभु यीशु मसीहको शरीर हो। अनि त्यो शरीरमा एक हुनको निम्ति चाहिँ पत्रसलाई प्रभुले दुःख पाउनुपर्छ, बेइज्जतबाट जानुपर्छ, निन्दाबाट जानुपर्छ, गाली गरजबाट जानुपर्छ, व्यक्तित्व हराउँछ, हिनामिना हुनुपर्छ, सबै कुरामा केही पनि अस्तित्व हुँदैन। यो चाहिँ कुनै पोस्ट पोजिसन धारण गर्ने कुरो होइन, यो चाहिँ विलीन हुने कुरा हो, मान मर्यादा हराउने कुरा हो। म त्यो बाटोबाट जान्छु भन्ने बित्तिकै मत्तीको किताब 16 अध्यायमा
आउनुहोस् त, मत्तीको किताब 16 अध्यायमा 16 यो कुरो भनेका थिए, यो कुरो आज हामी पनि भन्न सक्छौँ, यसमा केही सन्देह छैन। 16 पद पढिदिनुहोस् त। अनि सिमोन पत्रुसले जवाब दिएर भने, तपाईँ जीवित परमेश्वरका पुत्र ख्रीष्ट हुनुहुन्छ। अनि त्यो बयानमाथि चाहिँ मण्डली बनाउँछु भनेर 18 पदमा प्रभुले भन्नुभएको थियो। अनि त्यो मण्डलीको कुरा गर्ने बित्तिकै दुःख, कष्ट, क्लेश, भुक्तान, अत्याचारको कुरा गर्नुभयो। अनि त्यो गर्ने बित्तिकै पत्रसको चाहिँ आज रवैया कस्तो थियो, पत्रसको रियाक्सन, प्रतिक्रिया कस्तो थियो भन्दाखेरि 22 पदमा हामी पढ्दिनुहोस् त। अब पत्रुसले उहाँलाई एकातिर लगेर यसो भन्दै उहाँलाई हप्काउन लागे, यस्तो नहोस् प्रभु, तपाईमाथि यो कुरा कुनै रीतिले परिआउने छैन। त्यसले गर्दा पत्रसले मण्डली प्रभुको दर्शन त पाए, तर मण्डलीमा भएर एक हुनको निम्ति जब दुःखबाट जानुपर्छ भन्ने बित्तिकै पत्रसले प्रतिक्रिया जनाए, त्यस्तो चाहिँ म सहन सक्दिनँ, त्यो हुन सक्दैन, तपाईँले पनि दुःख पाउनु हुँदैन, मैले पनि दुःख पाउनु हुँदैन भन्ने कुरो गरे। अनि त्यो भन्ने बित्तिकै पत्रसले प्रभुले के भन्नुभयो भने चाहिँ परमेश्वरका कुराहरूमा होइन, मानिसहरूका कुरामा मन अथवा ध्यान लाउँदो रहेछ, उहाँको मन अनुसारको, उहाँको विचार अनुसारको भएन। त्यसले गर्दा कुनै पनि क्रिस्चियनले, मैले अस्ति बताएँ, कुनै पनि क्रिस्चियन भएको नातामा घर परिवारमा, मण्डलीमा, जहीँ कहीँ पनि सहनको निम्ति, खप्नको निम्ति, माफी दिनको निम्ति, चुपचाप बस्नको निम्ति चाहिँ आज दुःख पाउनको निम्ति यो कुरो बुझेको छैन भने मुक्ति पाएर आएको हो। तर प्रभु यीशु मसीहसँग एक मन हुनको निम्ति आज त्यो चुपचाप बस्न, सहन, खप्न, माफी दिनको लागि क्रुसको नितान्त आवश्यक, क्रुसको कुरा बुझेको छैन भने चाहिँ उसले परमेश्वरसँग एक मन एक होइन, तर मान्छेको कुरामा ध्यान लागिरहेको हुन्छ भनेर यहाँनिर हामी 23 पदमा पढिदिनुहोस् त। तर उहाँले फर्केर पत्रुसलाई भन्नुभयो, हे शैतान, मेरो पछिल्तिर जा, त मेरा लागि ठेस लाग्ने कारण होस्, किनकि त परमेश्वरका कुराहरूमा होइन र मानिसहरूका कुराहरूमा ध्यान लगाउँछस्। ध्यान लाउनु भनेको पनि मन लाउनु भनेको हो। अनि त्यो मन त्यतापट्टि गएपछि प्रभु यीशु मसीहसँगको मन भयो। त्यो त प्रभु यीशु मसीहसँगको एक मन एकको हुनको निम्ति चाहिँ प्रभुले क्रुसको कुरा 24 मा गर्नुभयो। अब येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, कोही मेरो पछि आउने इच्छा गर्छ भने, चाहन्छ भने उसले आफैलाई इन्कार गरोस्, आफ्नो क्रुस उठाओस् र मेरो पछि लाग। भनेपछि सफा छ। किन सफा छ भन्दा मण्डली र ख्रीष्टको रहस्य बुझ्ने हो र एक हुने भनेदेखि चाहिँ दुःखबाट जानुपर्छ भनेर बाइबलले भन्छ। दुःखबाट जानुपर्छ भनेको भोकै तिर्खै हुनु अथवा लुगा फाटो नहुनु, नोकरी नहुनु भनेर हामी त्यो कुरा गाँस मिल्दैन। सारा संसारको मान्छे पनि भोक तिर्खाबाट, दुःखबाट, मृत्युबाट, रोगबाट, कष्टबाट, आज अनइम्प्लोइमेन्टबाट गइरहेकै छ। त्यस कुरामा हामीले जोड्न मिल्दैन। अनि ट्याक्स पेपर बोकेर अथवा एउटा जग्गादेखि अर्को जग्गासम्म पुरा धक गरेर पसिना बगाउनु, त्यसलाई पनि हामीले क्रुसको कुरा जोड्न सक्दैनौँ। किनभने यस्ता कुराहरू त संसारका अरू धर्मावलम्बीहरूले पनि गरि नै रहेका, पसिना बगाइरहेका छन्, ओर फरकिरहेका छन्, ठुल्ठुला इमारतहरू, भवनहरू पनि बनाइरहेका छन्। अनि यो चाहिँ के कुरो हो त? क्रुस बोक्नु भनेको चाहिँ प्रभु यीशु मसीहको नाउँमा अब संसारमा पनि मान्छेले एका दोस्रोलाई माफी दिन्छ, त्यो मानवीय क्षमताद्वारा माफी दिएको हुन्छ, यसमा क्रुस हुँदैन। मानवीय क्षमताद्वारा माफी दिएकोमा पनि केही हद तक राम्रो कुरा देखा पर्छ, र क्रुसद्वारा माफी दिँदाखेरि चाहिँ कहिले पनि त्यो कुरो उल्टाउन पाइँदैन, कोट्याउन पाइँदैन, एकतर्फी माफी हुन्छ। कुनै पनि प्रभु यीशु मसीहले अब एफएसीको 4:32 पद कसैले पढिदिनुहोस् न। एफएसी 4:32 पदमा माफी त्यो क्रुसद्वारा भएर माफी दिनु, क्रुसद्वारा भएर सहनु भनेको चाहिँ आकाश र पतालको अन्तर हो। संसारले माफी दिएको र संसारको डेफिनेसन जुन चाहिँ छ, बयान, अन्तर पर्छ। पढ्नुहोस् त एफएसी 4:32। अनि एक अर्काप्रति दयालु हो, कोमल मनका हो, जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नु भएको छ, त्यसै नै तिमीहरूले पनि एक अर्कालाई क्षमा गर। त्यो अब परमेश्वरले ख्रीष्टमा भएर क्षमा गर्नुभयो। ख्रीष्टले क्षमा गर्नु पर्दाखेरि चाहिँ कसरी क्षमा गर्नुभयो भन्दा अब क्रुसले के कुरा ल्याउँछ त्यो कुरो म बताउन चाहन्छु है त। अब अहिले मैले भन्न चाहेको चाहिँ परमेश्वरले ख्रीष्टमा भएर क्षमा गर्नुभयो। अब क्रुसलाई हामीले कसरी बुझ्नुपर्छ, बाइबलले के कुरा बुझाउन चाहन्छ भन्दा क्रुसले सबैभन्दा पहिलो कुरो चाहिँ शैतानलाई हराउनु पर्यो। एउटा विश्वासीले पनि, व्यक्ति विशेष विश्वासीले पनि शैतानसँग दिनहुँको जीवनमा कुस्ती लड्दाखेरि शैतानलाई हराउनु पर्यो भने अरू कुनै उपायद्वारा पनि शैतानलाई हराउन सक्दैन। प्रभुले कसरी शैतानलाई हराउनु भयो भन्दा हिब्रू 2:14 पद कसैले पढिदिनुहोस्। हिब्रू 2:14 पदमा चाहिँ त्यहाँ हामी एउटा कुरा पाउँछौँ, प्रभुले आज शैतानलाई कसरी हराउनु भयो। त्यसकारण ती छोराछोरीहरू मासु र रगतका भागीदार भएका हुनाले उहाँ आफै पनि त्यसरी नै ती कुराहरूकै भागी हुनुभयो। मृत्युद्वारा उहाँले मृत्युको सामर्थ भएकोलाई अर्थात् शैतानलाई नष्ट गर्नलाई। त्यहाँ कसरी चाहिँ उहाँको मृत्यु भयो हामीलाई थाहा छ, क्रुसमा मृत्यु भयो। अनि उहाँ चाहिँ शैतानका जति प्रकार अग्निबाणहरू हुन्छ त्यसलाई निभाउनको लागि चाहिँ उहाँले प्रतिशोध जनाएर होइन, खपेकै मृत्युसम्म चुपचाप लागेर मर्दाखेरि मात्रै शैतान जसकोमा आत्मिक मृत्यु ल्याउने शक्ति थियो, त्यो आत्मिक मृत्यु ल्याउने शक्ति भएको शैतानलाई चाहिँ मृत्युद्वारा नै पराजय गरिदिनु भयो, हराइदिनु भयो। त्यसले गर्दाखेरि मासु र रगतको भागीदारै भएर आएर यही शरीरमा त्यसरी चुपचाप लागेर सहेर खपेर प्रभु मरिदिँदा मात्रै शैतान हार्यो। तपाईँ र मलाई पनि मासु र रगतको शरीरमा राख्नु भएको छ। तपाईँ र मैले पनि शैतानलाई दिनै पछि हराउने हो भनेदेखि चाहिँ बोलेर, विवाद गरेर, डिस्कस गरेर, राइटमा फाइट गरेर होइन, चाप लागेर नि
पाएर मैले शैतानलाई हराउन सक्छु। त्यो त सबैभन्दा पहिला क्रुसले के ल्यायो भन्दा शैतान हार्यो। अदनको बगैँचादेखि शैतान हारेको थिएन, शैतानलाई प्रभुले क्रुसमा पराजय गर्नुभयो, शैतान हार्यो। त्यो त क्रुसले ल्याउने सहुलियतमा सबैभन्दा पहिला शैतान हार्यो, त्यो कुरा हामी याद गर्नुपर्छ। दोस्रो कुरा, शैतान हार्ने बित्तिकै क्रुस मार्फत भएर चाहिँ लुकाको किताब 23 अध्यायको 34 पदमा चाहिँ प्रभु यीशु मसीहले सारा संसारको मान्छेलाई क्षमादान आज के गर्नुभयो, पस्किनु भयो। लुकाको किताब 23 अध्यायको 34 पद पढिदिनुहोस्। दोस्रो कुरा चाहिँ त्यहाँबाट हामीले क्रुस मार्फत माफी पाएको पढ्नुहोस् त। तब येशूले भन्नुभयो, हे पिता, तिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि तिनीहरूले के गरिरहेका छन् सो जान्दैनन्। अब हेर्नुहोस्, अनि तिनीहरूले तब एउटा क्रिस्चियनले चाहिँ अर्कोलाई माफ दिनु पर्यो भनेदेखि चाहिँ त्यो क्रुसलाई चिनेको छैन, माफै दिन सक्दैन। प्रभु यीशु मसीहले क्रुस मार्फत भएर माफ दिनुभयो। माफ दिँदा के भन्नुभयो भनेदेखि चाहिँ, हे पिता, यिनीहरूले के गरिरहेछन् जान्दैनन्, उनीहरूलाई क्षमा गर्नुहोस् भन्नु। अब विचार गर्नुहोस् त, प्रभु यीशु मसीहलाई लगेर त बुद्धिजीवी ज्ञानी मान्छेले मार्दै के गर्दैछन् उनीहरूलाई थाहा छैन भनेर प्रभुले भन्नुभयो। यो त लजिकली मिलेन। त यसो विचार गर्नुहोस्, उनीहरूलाई त थाहा थियो हामीले मान्छे मार्दैछौँ भनेर, के गरिरहेछन् थाहा छैन भनेर भन्नुभयो। प्रभुले त्यहाँबाट प्रभुको तर्फबाट त माफ दिइहाल्नु भयो, सधैँभरिको लागि माफ दिनुभयो। यद्यपि संसारले आएर माफी मागोस् नमागोस् उहाँ तर्फबाट त माफी दिइहाल्नु भयो। हे पिता, यिनीहरूले के गरिरहेछन् म पनि क्षमा गर्छु, तपाईँले क्षमा गरिदिनुहोस्। क्रुस मार्फत भएर क्षमा गर्नु हुँदै, तर के गरिरहेछन् जान्दैनन् भन्दाखेरि त कुरा मिलेन। उनीहरूले त के गरिरहेछन् थाहा थियो, मान्छे मार्दैछन्, आज हिउँसै मान्छे मार्दैछन् उनीहरूले, तर के चाहिँ थाहा थिएन भन्दा महिमाको प्रभु नाकमा सास दिने आकाश र पृथ्वीको मालिकलाई मार्दैछ भनेर चाहिँ थाहा। त्यसले गर्दा आज तपाईँ र मैले पनि अर्कोलाई माफ दिनु पर्दाखेरि शर्त राख्न पाइँदैन। उसले मलाई माफ मागोस्, त्यसले मलाई के साह्रो अत्याचार गरेको, के साह्रो दबाएको, अथवा यो भन्यो त्यो भन्यो, मलाई फलानाले यसरी मिच्यो, ढिस्काले यसरी मिच्यो, खाइदियो, मार्यो, कुनै पनि प्रकारको दोषारोपण छ जसले गर्दा मण्डलीमा एका नआयो। किन एका नआएको? अर्को व्यक्तिले क्षमा गर्न, अनि क्षमा गरे तापनि शर्त राखेर क्षमा गर्नु पर्दा आज के गरिरहेछन् थाहा छैन भनेर क्षमा। किन भन्दाखेरि म भित्र भएको पवित्र आत्मा, म भित्र भएको प्रभुले सहन चाहनुहुन्छ, चुपचाप बस्न चाहनुहुन्छ। तर अर्को प्रत्याशीले, उतापट्टिको मान्छेले यो कुरोलाई बुझेको अनि म भित्र मैले प्रभु भएको कारणले चुपचाप लागेको भने उसलाई थाहा छैन, उसले रुखो बोल्यो, उसलाई थाहा छैन मैले प्रभुको विरुद्धमा गनगन गर्दैछु, प्रभुको पवित्र आत्माको सहनशीलताको विरुद्धमा गनगन गर्दैछु, विरुद्धले गर्दा प्रभुलाई क्षमा होस् भन्यो भनेदेखि चाहिँ त्यो विश्वासीले क्रुसद्वारा मात्रै, क्रुस मार्फत मात्रै ल्याउँदा क्रुसले अर्को कुरा के ल्यायो भन्दाखेरि क्षमादान ल्यायो, तर बिना शर्तले गर्दा। एफएसी 4 को 32 पदमा तिमीहरूले एक दोस्रोलाई सह क्षमा गरिदेऊ जसरी परमेश्वरले ख्रीष्टमा भएर क्षमा गर्नुभयो यसरी नै भनेपछि चाहिँ बिना शर्त। अहिले क्रिस्चियनडममा मसिया जगतमा क्षमा घटेर मानवीय स्तरमा आएको छ। क्षमा चाहिँ क्रुसको क्षमा भने बिना शर्त आउनुपर्छ। घर परिवारमा चाहिँ कहीँ पनि बिना शर्त क्षमा गर्नुहोस्, यो कुरो कहिले नकोट्याउनुहोस्। हिब्रू 8 अध्यायको 12 पद अनुसार तपाईँको घर बिस्तारै स्वर्गको फोरटेस्ट अथवा मिठास त्यहाँ झल्किन थाल्छ। अब अर्को कुरा चाहिँ क्रुसद्वारा क्षमा आउँदो रहेछ, क्रुसद्वारा शैतान हारेछ। अर्को कुरा चाहिँ तीन नम्बरको सहुलियत चाहिँ रोमीको किताब 6 अध्यायको 6 पदमा चाहिँ क्रुसमा जब प्रभु मर्नु भएको थियो तपाईँ र मेरो पुरानो मान्छे पनि त्यहाँ टाँगिएको थियो भनेर लेखेको हेर्नुहोस् त। तीनटा कुरा त क्रुसमा हामीले पढ्नु भएको देख्दैछौँ। रोमीको किताब 6 अध्यायको 6 पापको शरीर बेकाममा होस् भनेर हाम्रो पुरानो मान्छे उहाँसँग क्रुसमा टाँगियो भन्ने कुरा थाहा गर्दै अब उसो हामी पापको दास हुनुहुँदैन। जब पापलाई शैतानले पस्केर ल्याउँछ यो कुरो गर भन्नको निम्ति, त्यति बेला तपाईँ र मैले यो कुरो त पुरानो मान्छेले मात्रै गर्छ, पुरानो मान्छे त क्रुसमा टाँगिसकेको हो, तर नयाँ मान्छेले पाप गर्न चाहँदैन। तपाईँ र म भित्र एउटा नयाँ मान्छे हुन्छ, त्यसले चाहिँ पाप गर्न चाहँदैन। तर तपाईँ र मैले चाहिँ पुरानो मान्छेको बहावभित्र आएर पुरानो मान्छेलाई फेरि पालन पोषण गर्दाखेरि मात्रै झर्को, गनगन, डिबेट, डिस्कस, मन दुखाउने, ठेस खाने कुराहरू भयो। त हामीले जब शैतानले पाप पस्केर ल्याउँदा चाहिँ यो पुरानो मान्छे पो गनगन गर्छ, म नयाँ मान्छे त गनगन नगरी बस्नुपर्छ भनेर नयाँ मान्छेलाई धारण गर्न चाह्यौँ भनेदेखि चाहिँ पुरानो मान्छे क्रुसमा टाँगिएको अनुभव हामीले त्यति बेला गर्नुपर्छ। त्यसले गर्दा यो कुरोलाई आज हामीले यसरी मूल्याङ्कन गरेर हेऱ्यौँ भनेदेखि हामीलाई पाप गर्न घिन लागेर आउँछ, किन पुरानो मान्छेको शक्तिले काम गरिरहेको यो कुरा हामीले बुझ्नु। अब अर्को कुरा कलसीको किताब 2 को 14 पदमा चाहिँ क्रुसमा के पनि घटना घट्यो भन्दा जब प्रभु क्रुसमा मर्नु भएको थियो तपाईँ र मेरो विरुद्धमा जति पनि अभियोगहरू व्यवस्थाले अभियोग लगायो, कुनै पनि कुरो हामी परमेश्वरको अगाडि गरेर कहिले पनि सिद्ध नहुन सक्ने मान्छे हाम्रो विरुद्धमा अभियोगै अभियोग, हत्याको अभियोग, चोरीको अभियोग, आज लुटको अभियोग, व्यभिचारको अभियोग, मानौ त्यो मान्छेलाई हत्कडी लगाएर बाँधेर चाहिँ सिधै मार्न लगेको जस्तै अभियोग हाम्रो विरुद्धमा। अनि प्रभु यीशु मसीहले चाहिँ आज त्यो अभियोगलाई चाहिँ कलसीको किताब 2 को 14 पद अनुसार चाहिँ खुलेआम क्रुसमा टाँगिदिनु भयो। भन्नुहोस् त। र उहाँले हाम्रो नाममा लेखिएको धर्मविधिहरू रूपी त्यो लेख मेटाइदिनु भयो जो हाम्रो विरोधमा थियो र त्यसलाई क्रुसमा किला ठोकेर त्यसलाई बीचबाट हटाइदिनु भयो। यो कुरा त प्रमुख छ। इङ्ल्यान्डको जोना राइस भन्ने मान्छे एक दिन बेलुका बाइबल अध्ययन गर्दै केही लेखिरहेको थियो अरे, घटेको घटना मैले पढेको। अनि एउटा कालो आकृति साँच्चैकै छाया जस्तै आएर उसको अगाडि उभियो अरे अनि भन्यो अरे विभिन्न प्रकारको पहिलादेखि गरेको के भुलहरू गल्तीहरू पापै कुरा दोहोऱ्याएर भन्यो। अनि जोना राइसले भन्यो अरे यति मात्रै हो, अन्तमा चाहिँ तैँले लेख, यति मात्रै होइन, आज क्रुस
क्रुसमा बगेको रगतले, क्रुसमा चाहिँ मेरा सबै अभियोगहरू चाहिँ प्रभु यीशु मसीहले टाँगिसक्नु भएको, खुल्याम त्यसलाई आज च्यातिसक्नु भएको छ, काँटी ठोकिसक्नु भएको छ भन्ने बित्तिकै त्यो आकृति त्यहाँबाट हराएर गयो। त्यो त विश्वासीलाई शैतानले जहिले पनि दोष र अभियोग लगाएर पुराना कुराहरू ल्याएर, हारका कुराहरू ल्याएर निराशजनक बनाएर राखेको हुन्छ। अनि पुरानो कुराले हन्टिङ गरिरहेको हुन्छ। अनि पुरानो कुरामा सोचेरै के भयो, मैले के गरेछु भनेर कुरोलाई उसले एकदम सोचेर घायल भइरहेको हुन्छ। बाइबलले भन्छ कतिचोटि हामीले मुख खोलेर शैतानलाई टेस्टिमोनी पनि दिनु अरे, अथवा मुख खोलेर उसलाई भन्नु अरे प्रभु यीशु मसीहको रगतद्वारा मेरो सब पापहरू धोइएको छ जा भनेर पनि भन्न सक्नुपर्छ। किन भन्दा यो कुरा प्रकाशको किताब 12 अध्यायको 10 पदमा लेखिएको छ। पढ्नुहोस् त, 10-11 पदमा हामी समय खै पाउँछौँ कि पाउँदैनौँ, तर पनि म कोसिस गरियोस् है। प्रकाशको किताब 12 अध्यायको 10 पदमा चाहिँ दोष लगाइएको कुरा छ। 11 पदमा चाहिँ पढिदिनु समय बचाउनको लागि। अनि उनीहरूले त्यसलाई उमाको रगतद्वारा र आफ्नै गवाईको वचनद्वारा जिते, अनि मृत्युसम्म उनीहरूले आफ्ना प्राणहरूलाई प्रेम गरेनन्। त्यस्तो त्यसले गर्दा कतिचोटि मैले कति प्रभुको सेवकबाट सुनेको, अब कतिचोटि विभिन्न प्रकारको विचारहरू ल्याएर मनमा आक्रमण गर्छ, निराश कुरो बनाउँछ, हारका कुराहरू ल्याएर। तर त्यति बेला हामीले शैतान जहिले जति पनि कुरा दोष लाउँछ, प्रभु यीशुले सबै कुरा क्रुसमा टाँगिसक्नु भएको छ। मेरो विरुद्धमा केही पनि छैन, मैले प्रभुको रगत धोइसकेको छ भनेर मुख खोलेर पनि भन्नुभयो। टेस्टिमोनी भनेको चाहिँ सहजमा उभिएर टेस्टिमोनी दिनु भनेको होइन, शैतानलाई पनि टेस्टिमोनी दिनु भनेको। अब क्रुसले अर्को कुरा के ल्यायो भनेदेखि चाहिँ तपाईँ र मैले भोग्ने दण्ड जुन चाहिँ दण्ड प्रभुले क्रुसमा भोग्नुभयो भन्नु मतलब न्याय पनि भयो। क्रुसमा तपाईँ र मेरो न्याय हुनुपर्ने प्रभु यीशु मसीहको न्याय भयो। यो कुरा रोमी 4:25 पदमा हामी यहाँ लेखेको पाउँछौँ। हाम्रा अपराधका निम्ति मलाई लगेर टाङ्नु पर्ने, तर अथवा म दण्डित हुनुपर्ने, मेरो पापले गर्दा म नरकमा पुग्नु पर्ने, तर प्रभु दण्डित हुनुभयो भन्नु मतलब प्रभु न्यायमा अजगरीमा प्रभु उभिनु भयो। रोमी जुन प्रभु येशू हाम्रा अपराधहरूका निम्ति सुम्पिनु भयो र हाम्रा धार्मिकताको निम्ति बोलाइनु भयो। तपाईँ र म पक्रेर लानु पर्थ्यो, तर गलातीको किताब 1 अध्यायको 4 पद पनि पढिदिनु भयो भनेदेखि चाहिँ उहाँले आफूलाई हाम्रा निम्ति सुम्पिनु भयो भन्ने कुरा लेखेको पाइन्छ। गलाती 1 अध्यायको 4 पद पनि है। परमेश्वर र हाम्रा पिताको इच्छा अनुसार यस वर्तमान दुष्ट संसारबाट हामीलाई छुटकारा दिनको लागि उहाँले आफैलाई हाम्रा पापहरूका निम्ति दिइहाल्नु भयो। कस्तो अचम्म, तपाईँलाई मलाई मार्न लागेको बेलामा छोड्दै यसलाई म यसको सट्टामा मर्दिन्छु भनेर अगाडि सरेर मर्नु पर्यो भनेदेखि कस्तो हृदय विदारक त्यो दृश्य हुन्छ। अनि तपाईँ र मलाई चाहिँ घर जान दिएर उहाँ चाहिँ त्यसरी क्रुसमा टाँगेर मर्नु, के गर्दा न्याय पनि प्रभु यीशु मसीहले हाम्रो न्याय पनि के गर्नु भयो, बोक्नु। यो कुरा हामीले बुझ्नुपर्छ। अनि अब उहाँले एउटा यस्तो जग्गा, एउटा यस्तो भूमि, एउटा यस्तो जग्गा तयार पार्नुभयो जुन जग्गामा चाहिँ संसारको कुनै पनि पापीले आएर परमेश्वरसँग अङ्कमाल गर्नु, परमेश्वरले पनि त्यो पापीसँग हात मिलाउन सक्नुहुन्छ। त्यसले गर्दा कलासीको किताब 1 अध्यायको 20 क्रुस मात्रै एउटा डेजिग्नेटेड एरिया अथवा उहाँले खटाएको जग्गा हो। त्यहाँ नआइकन कुनै पनि पापीले परमेश्वरसँग मेलमिलाप गर्न सक्छ। एउटा यस्तो मिलन हुने जग्गा, पुनर्मिलन हुने। त्यसले गर्दा यो कुरा हामी पाउँछौँ। मैले बताएँ कलासी किताब 1 अध्यायको 20 र 1। साथै उहाँको क्रुसको रगतद्वारा मेलमिलाप गरेर उहाँद्वारा नै सबै कुराहरू, चाहे पृथ्वीमा भएका कुराहरू हुन् चाहे स्वर्गमा भएका कुराहरू, उहाँद्वारा नै आफूसँग मिलाप गराएकोमा प्रसन्न हुनुभयो। अनि बितेको समयमा तिमीहरू दुष्ट कामहरूले गर्दा पराई भएका र आफ्नो मनमा शत्रु भएका थियौ। अब हामीले के बुझ्दैछौँ भनेदेखि फेरि दोहोऱ्याएर भन्छु म, प्रभु आउनुभन्दा अगाडि ख्रिस्ट अनि मण्डलीको रहस्य बुझ्नु पर्यो भनेदेखि चाहिँ ख्रिस्ट र मण्डलीको रहस्य बुझ्नुभन्दा अगाडि हामीलाई क्रुसको आज कुरा बुझ्नु खाँचो रहेछ। क्रुसले मात्रै एफिसीको पत्री 2 अध्यायमा जाँदा हामीले देख्यौँ प्रभु यीशु मसीह क्रुसमा टाँगिनु भयो। क्रुसले स्वार्थ भन्ने, म भन्ने, मेरो भन्ने, इज्जत भन्ने सबै पुरा नामेट बनाइदिन्छ, धुलोमा मेट। अनि परमेश्वरले पुत्र प्रभु यीशु मसीहमा भएर आज नफरतको भावना होइन, आफ्नो व्यक्तित्व पर्सनालिटी देखाउन होइन, प्रभु यीशु मसीह चुपचाप सबै कुरा न्याय पनि खोसिएर अर्धनग्न भएर प्रभु यीशु मसीह पानी पनि पिउन नपाएर मरिसकेपछि मात्रै मान्छेको आँखा खोल्यो अनि मान्छेले आएर परमेश्वरसँग मिलाप गर्ने ठाउँ पाए। अनि बाइबलले बताउँछ त्यहाँनिर ग्रिक र यहुदी जस्तो एकदमै कहिल्यै नमिल्ने मान्छेहरूको निम्ति पनि एक गराउनको निम्ति प्रभुले एउटा प्लेटफर्म बनाउनु भयो। एउटा समाजमा वरिष्ठ मै हुँ भन्ने ठुलो जातको मान्छे पनि अनि एउटा निम्न स्तरको तल्लो तहको मान्छेले झारेको एउटा दलित जस्तै मान्छेले पनि आएर मण्डलीमा प्रवेश पाउँछन्। अनि प्रवेश पाए ती दुई व्यक्ति चाहिँ एक हुनको निम्ति चाहिँ क्रुसद्वारा मात्रै हुन सक्छ। किनभने क्रुसद्वारा ठुलो जातको मान्छेले मेरो व्यक्तित्व, मेरो पर्सनालिटी, मेरो सम्मान प्रतिष्ठा के होइन रहेछ, म क्रुसमा विलिन हुन चाहन्छु भन्यो र सानो निम्न स्तरको व्यक्तिले पनि क्रुसद्वारा यो कुरोलाई अङ्कमाल गर्यो भने उनीहरू दुईजना एउटै हुन्छन्। अनि त्यो एउटै हुने विषय चाहिँ जटिल विषय हो। अघि मैले कोरिन्थीको किताबमा बताएँ धेरैवटा कुरा मण्डलीमा फेसिलिटिजहरू छन्, एक हुने विषयमा चाहिँ आज अदालतको फाटकले काम गरेको छ। किन प्रभुले भन्नुभयो मत्तीको किताब 16 अध्यायको 18 पदमा, म मण्डली त बनाउँछु तर अदालत प्रबल हुनु हुँदैन। अनि अस्तिको पालि मैले भने नेपाल अधिराज्यभरि, भारतभरि मण्डली छ, संसारभरि, विदेशमा पनि इङ्ल्यान्ड अमेरिकामा गयो भनेदेखि चर्चेसहरू छन्, कस्ता कस्ता त्यहाँनिर मिसनरिजहरू निस्केका छन्, कस्तो कस्तो योगदानहरू गरेका छन्। तर अहिले पनि ब्ल्याक र व्हाइट भनेको यो भेटेर गएको
आएको छैन। व्हाइटले ब्ल्याकलाई बिहा गर्न मन पराउँदैनन्, बिहा गरे भने उनीहरूको छिटो छुट्टा नाम हुन्छ इत्यादि। अस्ति त्यो रेसियल डिस्क्रिमिनेसन, आज त्यो फ्लोइड भन्ने मान्छे मर्दा कति ठुलो त्यो लुकेर बसेको त्यो तित्याई कसरी प्रकट भएर आज निस्क्यो। हजारौं लाखौं बर्न अगेन क्रिस्चियनहरू छन्, अहिले पनि त्यो कुरो हराएको छैन। अनि नेपाल अधिराज्यभित्र मैले बताएँ, आज मेची तरेर जाने बित्तिकै जातपातको कुरा आउँछ, छुवाछुरा आउँछ। हाम्रै हृदयमा त्यो तितो कहीँ न कहीँ केही न केही प्रकारको त्यो विष बसेको छ। अनि हामीले कलासीको किताबमा हेरेका थियौँ 3 अध्यायको 10-11 पदमा, आज क्रुसमा मण्डलीको रहस्य बुझ्नु पर्यो भनेदेखि त आज कमरा सिथियावासी खतना बिना खतना एउटै केही पनि रहनु हुँदैन, एक हुनुपर्छ भने त्यो कुरामा आज हामी हारेका छौँ। हामीले शिर निहुराउनु पर्छ। प्रभु, आज तपाईँ आउनुभन्दा अगाडि तपाईँको देहमा एउटै हुनको लागि त आज शरीर पनि एउटै हुनुपर्छ। एका दोस्रोमा त्यो मेरोबाट हटेर गएको छैन, मैले यो रहस्य बुझेको छैन भने हामीले पश्चाताप गर्नु खाँचो छ। अनि पश्चाताप गरे प्रभुले त्यो सामर्थ्य क्षमता दिनुहुन्छ। अनि हाम्रो हृदयभित्रको त्यो तितोपना, केही न केही बैर भाव मेलमिलाप नहुने कुरालाई हामीले बिस्तारै बिस्तारै मेटेर गएको चाल पाउन सक्छौँ। हामीलाई प्रभुले क्षमता पनि प्रदान गर्न थाल्नुहुन्छ, त्यो कुरा हामी याद गर्नुपर्छ। अनि हामीले यसरी क्रुसको बारेमा धेर थोर केही कुरो बुझेका छौँ। अब क्रुसले मात्रै एक बनाउन सक्दो रहेछ भन्ने कुरा त्यसभन्दा अघि पावलले पनि कोरिन्थीको किताबमा गएर भने क्रुस र क्रुसमा टाँगिएको येशू बाहेक अरूमा केही कुरा नगर्नु पर्यो भन्ने पति। अब यो क्रुस चाहिँ किन प्रमुख कुरा हो भन्दा, अब फेरि म तपाईँलाई यति मैले धेर थोर बताएँ होला, म तपाईँलाई एकछिन उत्पत्तिको किताबमा लानु पर्यो। किताब 2 अध्याय 8 र 9 पढिदिनुहोस्। अनि परमप्रभु परमेश्वरले पूर्वपट्टि आदनमा एउटा बगैँचा लगाउनु भयो र त्यहाँ आफूले रच्नु भएको मानिसलाई राख्नु भयो। अनि परमप्रभु परमेश्वरले जमिनबाट हर प्रकारको रुख उमार्नु भयो जो हेर्न मनोहर र भोजनका निम्ति असल थियो। अनि बगैँचाको बीचमा उहाँले जीवनको रुख साथै असल र खराबको ज्ञानको रुख पनि उमार्नु भयो। अब राम्रो विचार गर्नुहोस्, प्रभु यीशु मसीह संसारमा आएर क्रुसद्वारा हामीलाई मिलाप गराउनु भयो। क्रुसद्वारा हाम्रो अनेकौं अघि हामीले सहुलियतहरू हेर्यौं, धेरैवटा कुरा घटेछ। अनि त्यो क्रुसद्वारा भएर अथवा क्रुस मार्फत भएर पितासँग मिलाउन चाहेको हो। अनि पिता कहाँ पुर्याउनका लागि पनि हो, त्यो एउटा साधन हो। क्रुस चाहिँ हामी पाउँछौँ सायद यो कुरा पहिला पत्रस 2 अध्यायको 18-19 पदमा हामी पाउँछौँ, हामीलाई परमेश्वर कहाँ पुर्याउनलाई हो भनेर पनि यो कुरा पाउँछौँ है। यो गहिरो कुरा छ। यहाँनिर आउनुहोस् मसँग, सायद पहिला पत्रस 2 अध्यायको 18-19 हो या 3 अध्याय हो, म निकाल्छु। पहिला पत्रस 3 अध्यायको 18। किनकि हामीलाई परमेश्वर कहाँ पुर्याउनलाई जसले पनि धर्मी जनले आदमीहरूका निम्ति पापहरूका लागि एकपल्ट दुःख भोग्नुभयो र शरीरमा उहाँ मारिनु भयो र आत्माद्वारा उहाँ जीवित पारिनु भयो। अब अर्को कुरा के रहेछ भने प्रभु यीशु मसीह मध्यस्थ भएर आएर चाहिँ मिलाउनु आज जरुरत। त्यसले गर्दा यो उत्पत्तिको किताबमा 2टा रुखले चाहिँ सांकेतिक हिसाबमा के बताउँछ भने जीवनको रुख एउटा साक्षात रुख नभएर जीवनको रुख परमेश्वरलाई संकेत गर्छ, परमेश्वरलाई देखाउँछ। असल र खराबको ज्ञानको रुखले चाहिँ के संकेत गर्छ भने ज्ञान र बुद्धिको कुरालाई संकेत। किनभने रुखको नामै असल र खराबको ज्ञान दिने रुख। अब रुखको नामै जीवनको रुख। विचार गर्नु। त्यसले गर्दाखेरि त्यो 2टा रुख चाहिँ सांकेतिक हिसाबमा राखिएको हो। यद्यपि त्यति बेला साक्षात तर यसले आत्मिक अर्थ बताउँछ। हामी भविष्यमा गएर कुनै रुखको फेदमा पुगेर आज रुखलाई भेटेर जीवन पाउने होइन, त्यो सांकेतिक। त्यसले त बाइबलमा प्रकाशको किताबमा सबै सांकेतिक भाषामा लेखिएको छ। यद्यपि त्यस्तै हुँदैन। अनि त्यो जीवनको रुखले परमेश्वरलाई संकेत गर्छ, असल र खराबको ज्ञानको रुखले ज्ञान र बुद्धिलाई संकेत। त्यसले गर्दा याद गर्नुहोस्, जब मान्छे जातिले असल र खराबको ज्ञानको रुख खायो तब कतापट्टि चाहिँ बार लाग्यो, कतापट्टि चाहिँ बार लागेन। यो कुरा चाहिँ एकदमै अनिवार्य छ। फेरि दोहोऱ्याएर भन्नु, कतापट्टि चाहिँ बार लाग्यो, कतापट्टि चाहिँ बार लागेन भन्दा जीवनको रुखतर्फ जाने बाटो चाहिँ आज रक्षा गर्नलाई 3 अध्यायको 24 पद उत्पत्ति पढिदिनुहोस्। यहाँ चाहिँ ज्वालामय तरवार र आज अग्निमय, आज के भयो, ज्वालामय तरवार र अग्निमय करुबहरू त्यहाँनिर उभिएर बार लाग्यो। तर असल र खराबको ज्ञान दिने रुख पनि त त्यहाँ थियो, फलबाट मात्रै टिपेर खाएका, तर त्यो रुखपट्टि चाहिँ बार लागेन। त्यसको चाहिँ यति गहिरो अर्थ हामी बुझ्छौँ। पढ्नुहोस् न। अनि उहाँले आदमलाई धपाइदिनु भयो अनि जीवनको रुख कहाँ जाने बाटोको रक्षा गर्नलाई उहाँले अदनको बगैँचाको पूर्वपट्टि करुबहरू र चारैतिर घुमिरहने एउटा ज्वालामय तरवार राख्नुभयो। अब भन्नु मतलब चाहिँ म जीवनको रुखबाट खान्छु, म त्यसबाट सहभागी हुन्छु भनेदेखि त त्यो अनायासै अथवा अभियसली देखी प्रकारले त्यो मान्छे जल्नुपर्छ अथवा तरवारले काटिनु, मृत्यु हुनुपर्छ। तर असल र खराबको ज्ञान दिने रुख म फेरि खान्छु भने त्यहाँ न त तरवार न त मृत्यु छ न केही। त्यसले गर्दा परमेश्वरले पछाडि ल तिमीहरू असल र खराबको ज्ञानले छ, म बिना पनि तिमीहरू बाँच्न सक्छौ भनेदेखि चाहिँ ल नि त तिमीहरूलाई म त्यो रुखको फल दिइहाल्छु भनेर चाहिँ परमेश्वरले व्यवस्था दिनुभएको। व्यवस्थाले चाहिँ के बताउँछ भन्दा व्यवस्थाले चाहिँ असल क्या हो, खराब चिनाउँछ। रोमीको किताब 3 अध्यायको 20 पद पढ्नुहोस्। व्यवस्थाले चाहिँ पाप चिनाउँछ। पाप भनेको चाहिँ नराम्रो चिज। अब मान्छेले पाप चिन्ने भयो। पढ्नुहोस् त रोमीको किताब 3 अध्यायको 20 पद। त्यसकारण व्यवस्थाका कामहरूद्वारा कुनै पनि प्राणी उहाँको दृष्टिमा धर्मी ठहरिने छैन, किनकि व्यवस्थालाई पापलाई चिन्ने ज्ञान, व्यवस्थाद्वारा पापलाई चिन्ने ज्ञान हुन्छ। त्यसले गर्दा मान्छे अहिले त सारा संसारको मान्छे बाहिर प्रभुलाई नपाएकोले पनि पाप क्या हो, अधर्म क्या हो, राम्रो चिज के हो चिन्ने सारा संसारको मान्छेकोमा असल र खराबको ज्ञान खाएको कारणले सारा संसारको मान्छेले पाप गरिरहेको छ। तर पाप
पाप गर्दा कमसेकम विवेकमा चाहिँ पाप भयो भन्ने चाहिँ थाहा त्यसले गर्दा त्यो फल खा रोमीको किताब 7:7 पद पढ्दा पनि व्यवस्थाले चाहिँ पाप चिनाउँछ भनेर त्यहाँ पनि पढ्नुहोस् त। अब हामी के भनौँ त, के व्यवस्था पाप हो? कदापि होइन। तर बिना व्यवस्था पाप भनेको के हो जो म जान्ने थिइनँ, किनकि तिमीले लोभ नगर्नु भन्ने व्यवस्थाले मलाई नभनेको भए लोभ लालच के हो जो म जान्ने थिइनँ। त्यसले गर्दा व्यवस्थाले पाप चिनायो भने त्यो पनि खराब चिज के हो चिनायो। अब 7:16 पदले चाहिँ व्यवस्थाले असल चिज पनि चिनाउँछ, यसो गर्नु हुँदैन, यो गर्नु हुँदैन, यो राम्रो हो पनि भन्थे त व्यवस्थाले चाहिँ राम्रो रहेछ पनि भनेर पनि लेख्छ। तर जे म चाहदिनँ त्यही गर्दछु भने व्यवस्था असल रहेछ भने म त्यससँग सहमत हुन्छु। व्यवस्थाले असल पनि चिनायो। तर दुःखको कुरो के भनेदेखि चाहिँ मान्छे चाहिँ केदेखि वञ्चित भयो भन्दा जीवनदेखि चाहिँ वञ्चित भयो। के कुरा प्राप्त गर्यो भने असल र खराबको ज्ञान दिने रूप। त्यही त अहिले पनि बाइबल अध्ययन गर्नु, बाइबलको कुरा बुझ्नु, आज मान्छे जातिलाई कुनै क्रुसमा टाँगिनु पर्दैन। इन्टेलिजेन्ट मान्छे, बुद्धिजीवी मान्छे छ भने त झन् साह्रो बाइबल खरा बताउन सक्छ, बुझ्न। अनि हामी कतिचोटि बाइबल कुरा बुझेँ भनेर गमक्क भएर रमाउँछौँ, बुझेँ भनेर खुसी हुन्छौँ, तर हामी जीवनदेखि चाहिँ बिराना भएका हुन्छ। जीवन प्राप्त गर्नको लागि चाहिँ तरवारले काटिनुपर्छ, आगोले जल्नुपर्छ भन्ने कुरा चाहिँ धेरै विश्वासीलाई थाहा छ। त्यसले गर्दा एफएसी 4:18 पदले भन्छ जीवनदेखि चाहिँ बिराना भयो नि हो, जीवनदेखि चाहिँ बिराना भयो भनेर एफएसीको पत्री 4:18 पदमा पढ्नुहोस् त। किनकि तिनीहरूको समाज अँध्यारो भएको छ, तिनीहरूमा भएको अज्ञानताको कारणले र तिनीहरूको हृदयको अन्धापनको कारणले तिनीहरू परमेश्वरको जीवनदेखि बिराना भएका छन्। यो जीवनदेखि चाहिँ बिराना। त्यसले गर्दा मैले फेरि बताउँदैछु, जीवन प्राप्त गर्नको लागि चाहिँ मर्नै पर्छ। जीवन प्राप्त गर्नको लागि चाहिँ क्रुसबाट जानु। त्यसले गर्दा त्यो क्रुसलाई कसरी हामी बुझ्छौँ भन्दा त्यहाँ तरवार राखी, तरवार। अनि कोही मान्छे म त्यही बाटोबाट जान्छु र वापस जीवन खान्छु भनेदेखि चाहिँ तरवार भनेको के हो भन्दा क्रुस हो। तरवार कसरी लेखिएको छ भन्दाखेरि जकरियाको किताब 13 अध्यायमा आउनुहुन्छ। जकरियाको किताब 13 अध्यायको 7 पदमा सांकेतिक हिसाब हुन्छ। त बाइबलमा कतिवटा कुरा सांकेतिक हिसाबमा छ, हामीले त्यसको कन्ट्याक्ट रेफरेन्स सन्दर्भ हेर्यौँ हामी कुरा बुझ्छौँ। जकरिया 13 अध्यायको 7 पद पढ्नुहोस् त। हे तरवार मेरो गोठालाको विरोधमा र मेरो सङ्गी साथीको विरोधमा जागी उठ, सेनाहरूको परमप्रभु भन्नुहुन्छ गोठालालाई हिर्का र भेडाहरू तितर बितर हुनेछन् अनि म सानाहरूमाथि आफ्नो हात उठाउनेछु। यो चाहिँ के बारेमा प्रोफेसी गरेको, भविष्यवाणी गरेको भनेदेखि चाहिँ गोठाला, मुख्य गोठाला प्रभु यीशु मसीह, अनि साना साना भेडाहरू भनेको चेला। अनि कति बेला चाहिँ चेलाहरू तितर बितर भयो भन्दा जब गेतसेमनीको बगैँचामा उहाँमाथि तरवारहरू लिएर, लाठाहरू लिएर मान्छे आए अनि उहाँलाई पक्रे, अनि अब तरवार चल्न थाल्यो, अनि पक्रेर लगेर अन्तमा कहाँ पुर्यायो हामीलाई थाहा छ, क्रुसमा पुर्यायो। अनि क्रुसमा पुर्याउँदाखेरि धेरैजना पाठाहरू भागिसकेका थिए, तितर बितर भए, अनि गोठालामाथि तरवार चल्यो भन्नु मतलब प्रभुलाई क्रुसपट्टि लगे। त्यसले गर्दा मत्तीको किताब 10 अध्यायमा आउँदा अब सान्दर्भिक हिसाबमा हामी टक्कै बुझ्छौँ तरवार भनेको चाहिँ क्रुसै भन्न खोजेको रहेछ है भनेर हामी बुझ्छौँ। मत्ती किताब 10 अध्यायमा आउनुहोस्। 10 अध्यायमा आउँदाखेरि हामी चाल पाउँछौँ। 10 अध्यायको 34 पद पढिदिनुहोस्। प्रभुले तरवारको कुरा गर्नुभयो, पढ्नुहोस् त। म पृथ्वीमा मिलाप ल्याउन आएको हुँ भनी नसम्झ, म मिलाप ल्याउन होइन तर तरवार चलाउन आए। त्यसो भनिसकेपछि चाहिँ उहाँले के भन्नुभयो भने चाहिँ अब एउटै परिवारमा मान्छे अलग अलग हुन थाल्छन्, बाउको विरुद्धमा छोरा, छोराको विरुद्धमा बुहारी इत्यादि भन्दै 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 लानुभयो। भन्नु मतलब केले चाहिँ मान्छेहरूलाई अलग, जुन मान्छेले प्रभु यीशु मसीह क्रुसमा टाँगेको कुरालाई विश्वास गरेर म क्रिस्चियन भएँ भनेर घरमा आउँछ, साँचो प्रकारले उद्धार मुक्ति पाएर जब आउँछ, आउने बित्तिकै परिवारको सबै मान्छेले बुझ्दैनन्। अनि त्यो तरवारको कारणले गर्दा छट्टै त्यहाँनिर विभाजन त्यसले के आउँछ, छुट्याइदिन्छ। क्रुस बोक्ने अथवा क्रिस्चियन हुँ भन्ने एकापट्टि, हुँदैन क्रिस्चियन भन्ने अर्को विभाजन आइहाल्छ। अनि त्यसले गर्दाखेरि चाहिँ 37 पदमा प्रभुले भन्नुभयो, अनि त्यहाँदेखि 38 पदमा ट्याक्कै क्रुसको कुरा गरिहाल्यो। तरवार भनेको चाहिँ क्रुस रहेछ भनेर यो कन्टेक्स्टमा हामी बुझ्न सक्छौँ। 37 र 38 जसले बाबु आमालाई भन्दा बेसी माया गर्दछ त्यो मेरो योग्यको हुँदैन, अनि जसले छोरा वा छोरीलाई मलाई भन्दा बेसी माया गर्दछ त्यो मेरो योग्यको हुँदैन, अनि जो आफ्नो क्रुस उठाएर मेरो पछि लाग्दैन त्यो मेरो योग्यको हुँदैन। क्रुस भन्ने बित्तिकै, तरवार भन्ने बित्तिकै सन्दर्भमा यहाँनिर क्रुसको कुरा आयो। अनि तरवारले अलग पार्यो, क्रुसले पनि अलग पार्छ भनेर कहाँ लेखेको छ भन्दा गलातीको किताब 5 अध्यायको 14 पदले भन्छ, म चाहिँ क्रुसको कारणले गर्दाखेरि संसारदेखि अलग भएँ, अथवा संसार चाहिँ मेरो निम्ति अलग्गै भयो, मेरो परिवार, संसार सबै कुरा क्रुसले चाहिँ विभाजन ल्यायो भनेर गलातीको किताब 5 अध्यायको 14 पदमा पाइन्छ। पढ्नुहोस्। किनकि सारा व्यवस्था एउटै शब्दमा अर्थात् 6:14 रहेछ भाइ। र हाम्रो प्रभु येशू ख्रीष्टको क्रुसमा बाहेक अरू कुनै कुरामा म गर्व गर्दै गर्दिन, जसद्वारा संसार मेरा निम्ति र म चाहिँ संसारको निम्ति क्रुसमा टाँगिएको छु। सारा संसारलाई केले गर्दा अलग पार्दै त्यो व्यक्ति विशेषको जीवन भन्दा क्रुस मात्रै बोकेको थिएँ, क्रुसलाई मात्रै चिनेको थिएँ, जसले गर्दा संसारै मेरो निम्ति अलग भयो, क्रुसद्वारा म संसार टाँगिएको अलग्गै भएको देखेँ अनि भनेर त्यहाँनिर क्रुसले विभाजन ल्यायो। क्रुस भनेको तरवार हो। जब क्रुसको कुरा प्रभु यीशु मसीहमाथि गेतसेमनीको बगैँचामा ओरियो त्यति बेला भेडाहरू सब तितर बितर भए अनि क्रुसले मुटु छेडिदियो प्रभु यीशु मसीहलाई, यस्तो बनायो। त्यसले त क्रुसको कुरा त्यसरी हामी बुझ्न सक्छौँ है। अब मैले भन्न चाहेको
भनेको कुरो के हो भनेदेखि चाहिँ जीवनको रुखबाट वापस खाने हो भनेदेखि चाहिँ क्रुसबाट मात्रै भएर जान सकिन्छ। किनभने अघि हामीले पत्रसको किताबमा पनि पढ्यौं, पिता कहाँ पुर्याउनलाई उहाँ मध्यस्थ हुनुभयो, क्रुसद्वारा मात्रै पिता कहाँ पुग्न सकिन्छ। अब यो कुरालाई बुझ्नको निम्ति उन्नतिको किताबमा फेरि प्रस्थानको किताबमा आउनुहोस् 39 अध्यायमा 39 मा प्रस्थानको किताब 39 को। अन्त भाइले मलाई भनिदिनु पनि पर्ने कि माने बा समय नागेर गयो कि मलाई तपाईँले भनिदिनु भयो भने चाहिँ म ब्रेक पनि लाउनु पर्ने हो कि म समय नै हेर्दिन रहेछु जहिले पनि। ए हस् हुन्छ। अब प्रस्थानको किताब 39 अध्याय 39 को 35 देखि 40 पदसम्म पढ्दाखेरि चाहिँ पुरानो नियममा हामी यो निवास स्थानको नक्सा पाउँछौँ हो। अब यो 39 को 35 देखि 40 पदसम्म। अब यो बाइबललाई हामीले 40 पद पहिला पढ्नुपर्छ। अनि 40 पदले चाहिँ यो निवास स्थानमा 3वटा खण्ड थियो भने हामीलाई थाहा छ नि, हामीलाई धेरै थोर थाहा छ, सबैलाई थाहा छ। र सांकेतिक हिसाबमा परमेश्वरले पुरानो नियममा इजरायलीहरूलाई निवास स्थान दिनुभएको थियो। टेम्पोरेरी मन्दिरको नक्सा थियो। अनि त्यसका 3वटा खण्ड थिए। आँगन थियो, त्यसलाई कोर्टयार्ड भनिन्छ। त्यहाँदेखि पवित्र स्थान, त्यसलाई होली प्लेस भनिन्छ। त्यहाँबाट अझै भित्र महापवित्र स्थान, मस्ट होली प्लेस। र आँगन त आँगन भइगयो, र आँगनदेखि यता 2टा कोठाहरू छन्, गाईको गोठ जस्तै साधारण छ। अनि त्यसलाई पवित्र स्थान र महापवित्र स्थान भनेर भाग लगाइएको। अब हामी पहिला आँगनको बारेमा पछाडिबाट पढ्दै ल्याउँ। 40 पद पढिदिनुहोस् त। आँगनका पर्दाहरू, त्यसका खाम्बाहरू, त्यसका चुलगरहरू, साथै आँगनको ढोकाको पर्दा, त्यसका डोरीहरू, त्यसका किलाहरू र भेट हुने पालका निम्ति निवास स्थानको सेवाका सबै सामानहरू। यो चाहिँ बाहिर आँगनको कुरा भइहाल्यो। आँगनदेखि बाहिर सेतो पर्दा लगाएको चारैपट्टि बार छ। अनि पर्दाकै एउटा दरवाजा छ भन्नु मतलब पर्दा झुन्डाइराखेको छ एउटै मात्रै। त्यसले चाहिँ त्यो क्याम्पसमा अथवा त्यो क्षेत्रमा पस्नको निम्ति प्रवेशद्वार भयो। त्यहाँबाट आँगनको कुरा हामीले बुझ्यौँ। आँगन आएछ। अब आँगन आउने बित्तिकै आँगनमा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ 39 पद। अब उल्टा पढ्दै ल्याउँ। 39 पदमा आँगनमा के राखिदिएको छ देखिन्छ। पढ्नुहोस् त। पित्तलको बेदी, त्यसको पित्तलको चाल्नी, त्यसका डन्डाहरू र त्यसका सबै सामानहरू, बाटा र त्यसको खुट्टा। अब त्यो आँगनतिकै हामीले चाल पायौँ। त्यहाँ त पित्तलको बेदी रहेछ। पित्तलको बेदीमा चाहिँ के हुन्थ्यो भन्दा पशु प्राणी मरेको प्राणी मार्ने लेवीका सेवकहरू थिए। अनि त्यहाँनिर आज सबै अङ्गहरू छुट्याइएको जलेकै गर्दा चाहिँ त्यसले के संकेत गर्छ भने भविष्यमा गएर प्रभु यीशु मसीह क्रुसमा मर्नु हुने रहेछ। पित्तलको बेदी रूपी आज त्यो क्रुसमा प्रभु यीशु मसीह मर्नु हुने रहेछ। धेरै पशु प्राणीको सट्टामा बलिदान हुनुहुने, रगत बग्ने रहेछ भन्ने कुरालाई संकेत। अब मानिलिउँ अहिले हामी साक्षात त्यो काल्पनिक हिसाबले त्यो क्षेत्रमा पस्यौँ अरे। पित्तलको बेदीमा पशु प्राणी मरेकै छन्, रगत बगेकै छ। क्रुसको कुरालाई हामीले बुझ्यौँ अरे। हेर्नुहोस् है। अब बुझ्ने बित्तिकै अब यसको छेउमा आइसकेपछि अब यहाँनिर पढिदिनुहोस्। फेरि तपाईँले पढिदिनु पर्यो। यहाँनिर 39 पद फेरि पढिदिनुहोस् त। पित्तलको बेदी, त्यसको पित्तलको चाल्नी, त्यसका डन्डाहरू, त्यसका सबै सामानहरू, बाटा र त्यसको खुट्टा। बाटा भनेको चाहिँ इङ्ग्लिसमा LAVER, त्यसलाई हिन्दीमा हुन्डी भन्छ। त्यो पित्तलको बेदीलाई क्रस गर्ने बित्तिकै चाहिँ ठुलो एउटा हुन्डीमा पानी राख्छ। त्यसले चाहिँ के संकेत गर्छ भनेदेखि चाहिँ बप्तिस्माको कुरालाई संकेत गर्दा एउटा मान्छे गेटबाट भित्र पस्यो, बाटो सत्य र जीवन भइगयो। पित्तलको बेदी कुरा बुझ्यो, क्रुसमा प्रभु मर्नु भएछ भन्ने कुरा बुझ्यो। अनि त्यहाँदेखि बप्तिस्माको कुरा पनि बुझ्यो। तर याद गर्नुहोस्, जहिले पनि क्रिस्चियन जगत आँगनमा मान्छे धेरै हुन्छन्। आँगनमा धेरै प्रकारका पशु प्राणी ल्याइएको अथवा कसले के सेवा गर्यो, कसले के चढायो, कुन चाहिँ मान्छे व्यक्ति आँगनमा भिडभाड हुन्छ। तर अब त्यहाँबाट चालिन्छ मान्छे। चालिन्छ भनेको फिल्टर हुन्छ। फिल्टर भएर अब होइन म यो आँगनमा मात्रै सीमित भएर बस्दिनँ, म त पहिलो कोठाभित्र पस्नु पर्यो भनेदेखि चाहिँ पहिलो कोठामा चाहिँ मान्छे कम्ती मात्रै हुन्छ। पहिलो कोठालाई चाहिँ पवित्र स्थान भन्छ। त्यहाँ जानको निम्ति चाहिँ अहिले पनि सांकेतिक हिसाबमा क्रिस्चियन जगतमा एउटा चर्चमा मान्छे थुप्रो हुन्छन्। तर मण्डलीको अभिभारा उठाउने, सेवा गर्छु, अलिकति गहिरिएर जान्छु, बिलाएर जान्छु, हराएर जान्छु, गहिरिएर गएर अरूको निम्ति गर्छु भन्ने पनि गर्ने मान्छे कम्ती हुन्छ। त्यसले अब पवित्र स्थान आयो। पहिलो कोठाको वर्णन चाहिँ हामी 37 र 38 पदमा पाउँछौँ। त्यहाँभित्र के राखेका हुँदो रहेछन्। अब कोठाभित्र पस्यो, कम्ती अल्पसङ्ख्यक मात्रै पस्छ। पढ्नु 37 र 38 पद। चोखो सामदान, त्यसका दियाहरू, सजाएर राख्ने दियाहरू, त्यसका सबै सामानहरू, अनि उज्यालोको निम्ति तेल, साथै सुनको बेदी, अभिषेक गर्ने तेल, सुगन्धित धूप र निवास स्थानको ढोकाको पर्दा। अब भित्र कोठामा पस्ने बित्तिकै प्राकृतिक घाम छैन, त्यहाँ प्राकृतिक उज्यालो छैन। त्यहाँ चाहिँ अब छप्पर छ माथि, बाख्राको सिलको छाला लगाएको पर अँध्यारो कोठाभित्र पस्यो, पर्दा लागिएको छ। त्यहाँ चाहिँ के कुरा देखिन्छ त भन्दा चाहिँ त्यहाँ चाहिँ सामदान बलिरहेको हुन्छ। सामदानको 7वटा हाँगाहरू हुन्छन्। अनि सामदानको 7वटा हाँगामा तेल लगाएर 7वटा बलिरहेको हुन्छ। 7वटा हाँगा भनेको पवित्र आत्माको 7वटा काम हुन्छ। यसै किताबमा हामी पाउँछौँ, अहिले हामी पढ्दैनौँ। पवित्र आत्माले 7 प्रकारले काम गर्नुहुन्छ। अब चाहिँ प्राकृतिक उज्यालोदेखि मान्छे अलिकति अन्धकार जग्गामा गयो, त्यहाँ प्रकाश पाउनको लागि उसलाई पवित्र आत्माको प्रकाश चाहियो। सामदानले चाहिँ पवित्र आत्माको प्रकाश हुने कुरा बुझियो। एउटा रोटी भनेको प्रभुको वचन। प्रभुको वचन पनि उसले आफ्नो आँखाले, प्राकृतिक आँखाले देख्न सक्दैन। वचन हेर्नको निम्ति उसलाई सामदान जरुरत पर्दछ अथवा त्यो उज्यालो। अर्को कुरा धूप छ। त्यहाँ धूप वेदी भनेको त्यहाँ धूप लगाइन्छ। धूपले प्रार्थना बताउँछ, तेलले पवित्र आत्मा बताउँछ। सामदानले 7वटा सामदानले
सात प्रकारको पवित्र आत्माको काम, रोटीले परमेश्वरको वचन, धूपले प्रार्थनाको जीवन, अब एउटा पर्दा छ। यो पर्दादेखि उतापट्टि चाहिँ के छ भन्दा महापवित्र स्थानमा छ। अब विचार गर्नुहोस्, धूप चढाइन्छ, पर्दा खोलिँदैन। रोटीको बारेमा बुझिन्छ, पर्दा खोलिँदैन। बाहिर बप्तिस्मा लिन्छ, आज पर्दा खोलिँदैन। क्रुसमा प्रभु यीशु मसीह मर्नु भएको कुरा बुझ्यो, बुझे मैले अहिले क्रुसमा आफै गयो भनेको छैन, क्रुसमा टाँगियो भनेको छैन, क्रुसको कुरा बुझ्यो, माफी पायो, पर्दा खोलिएको छैन। विश्वासीको हालत त्यस्तै हुन, क्रुसमा माफी पायो, यी अघि पाएका सबै सहुलियतहरू त्यो क्रुसमा पायो, पर्दा खोलिएको छैन। अझै गहिरेर पवित्र स्थानमा जान्छु भने धूप अथवा प्रार्थनाको जीवन बिताउँदैछ, पर्दा खोलिएको छैन। रोटीको बारेमा बुझ्यो, पर्दा खोलिएको छैन। पवित्र आत्माको बारेमा बुझ्यो, पर्दा खोलिएको। अब विचार गर्नुहोस्, पवित्र पर्दा चाहिँ कति बेला खोलियो भन्दा जब प्रभु यीशु मसीह क्रुसमा टाँगिनु भयो। प्रभु यीशु मसीहले म भन्ने कुरा पुरै निछावर गर्नुभयो। प्रभु यीशु मसीह क्रुसमा विलीन हुनुभयो। प्रभु यीशु मसीहले मुख आउनु भएन। प्रभु यीशु मसीहले दागा धर्नु भएन, बदलाको भावना लिनु भएन, तर्फी माया गरेर चुपचाप के गरिरहेछन् जान्दैनन् भागिनु भयो, मर्नु भयो। अब कुरा चाहिँ के छ भन्दै विश्वासीलाई प्रभु यीशु मसीहले चाहिँ पिता कहाँ पुर्याउनलाई आउनु भयो। पिता कहाँ गयो भने चाहिँ के हुन्छ? अब विचार गर्नुहोस्, पिता कहाँ गयो भने चाहिँ क्रिस्चियनलाई जहिले रेस्ट हुन्छ। जस्तै चारैपट्टि कोरोना भाइरस होस् कि अनइम्प्लोयमेन्ट होस् कि बिमारबाट मर्नु परोस् कि चाहे जुनै प्रकारको अनिकाल भोगिरकाबाट जानु परोस्, जहिले पनि उसलाई रेस्ट भनेको आत्मामा ऊ बेचैन कहिले हुँदैन, निराशजनक जीवन कहिले हुँदैन। जस्तै परिस्थितिमा पनि त्यो भित्र चाहिँ रेस्ट हुन्छ, आनन्दले भरिएको हुन्छ। प्रभु यीशु मसीहलाई थाहा थियो पिताको उपस्थितिमा चाहिँ आनन्द हुन्छ। सबजनाले भन्छ के हुन्छ अरे? आनन्द हुन्छ। अब त्यो आनन्द त्यस्तो त्यहाँ आनन्द हुन्छ। त्यसले गर्दा त्यो आनन्द चाहिँ प्राप्त गर्नु पर्यो भने चाहिँ त्यसलाई चाहिँ जीवनको बाटो भन्छ, जीवनको बाटो। अब यो कुरा चाहिँ कहाँ लेखेको छ भने भजनको किताब 16 अध्याय 11 पदमा। हेर्नुहोस् है, अहिले पनि मैले बताउँदैछु, जीवन प्राप्त गर्ने हो भनेदेखि चाहिँ त्यो जग्गाबाट मर्नु पर्छ, टाँगिनु पर्छ, अनि मात्रै त्यो जीवनमा पुग्न सकिन्छ। भजनको किताब 16 अध्याय 11 पढ्नुहोस्। तपाईँले मलाई जीवनको बाटो देखाउनु हुनेछ, तपाईँको उपस्थितिमा आनन्दको भरपुरी छ, तपाईँको दाहिने हातमा सदा सर्वदा सुख चैनहरू छन्। अब छोटकरीमा म सकि पनि हाल्छु, भाइले मलाई 20 मिनटमा अब सायद 2-3 मिनट मात्रै होला। त अब तपाईँ र मलाई प्रभु यीशु मसीह मध्यस्थ भएर पिता कहाँ पुर्याउन आउनु भएको छ, पिताकोमा रहिरहने आनन्द हुँदो रहेछ, अनि त्यसलाई चाहिँ जीवनको बाटो भन्दो रहेछ। त्यसलाई चाहिँ असल र खराबको ज्ञान दिने भक्कु बाइबल पनि हुँदैन रहेछ। त्यो बाटोबाट जानको लागि चाहिँ मर्नु पर्दो रहेछ, त्यसले मात्रै पितासँग एक बनाउँदो रहेछ भन्ने कुरा त हामी धेरै थोर अलिकति अनुमान लगाएर अड्कल काटेर बुझ्दैछौँ होला जस्तो लाग्छ। अनि पवित्र आत्माले तपाईँलाई व्यवहारमा जाँदै गर्दा भविष्यमा यो कुरा बुझ्ने मौका दिनुहुन्छ। अब कुरो के हो भनेदेखि चाहिँ तपाईँ र मलाई पनि पिताकोमा बसेको, पिताको साथमा बसेको अनुभव गर्ने भनेदेखि चाहिँ जहिले पनि तपाईँ र म त्यो बाटोबाट भएर जानुपर्छ। अनि त्यो बाटोलाई चाहिँ जिउँदो बाटो भन्छ। सबजनाले सुनिराख्नुहोस्, जिउँदो बाटो। अनि प्रभु यीशु मसीहले त्यसलाई इनागुरेट गरेर खोलेको भनेर चाहिँ हिब्रूको किताब 10 अध्यायको आज 19-20 पदमा लेखिएको छ। त्यसकारण भाइहरू हो, येशूको रगतद्वारा महापवित्र भित्र प्रवेश गर्ने हिम्मत प्राप्त भएको हुनाले एउटा नयाँ र जिउँदो बाटोद्वारा जसलाई उहाँले हाम्रा निम्ति त्यस खोल्नु भयो, अर्थात् त्यस पर्दाद्वारा जो उहाँको शरीर हो। तपाईँ र मलाई पनि पृथ्वी तलमा रहँदाखेरि अहिले नै पिताको उपस्थितिमा बसेको प्रभु यीशु मसीहले त्यो प्रावधान राखिदिएको रहेछ। म पनि पिताको उपस्थितिमा जहिले बस्छु। पिताको उपस्थितिमा बस्यो भने चाहिँ आनन्दको भरपुरी रहेछ। जीवनको बाटोबाट भएर जानु पर्यो भने चाहिँ त्यहाँ मर्नु पर्दो रहेछ, क्रुसले मात्रै त्यहाँ पुर्याउन सक्दो रहेछ। हे प्रभु, मलाई पनि त्यस्तो जीवन चाहियो, धेर थोरमा पनि चाख्नु पर्यो भनेर एउटा विश्वासीले अनुभव गर्नु पर्यो भने चाहिँ दुईटा कुराले मात्रै भित्र प्रवेश गर्न। 19 र 20 पदलाई ध्यान दिएर पढ्यो भनेदेखि चाहिँ प्रभु यीशु मसीह पनि हिब्रू 9को 24 पद अहिले हामी पढ्दैनौँ, हिब्रू 9को 24 पद अनुसार चाहिँ उहाँले आफ्नै रगत दिएर बित्नुभयो। तपाईँ र मलाई पनि पिताको उपस्थितिमा जानको लागि हामीलाई थाहा छ, प्रभु तपाईँको रगतद्वारा मलाई शुद्ध पवित्र पार्नुहोस् भन्दाखेरि एउटा हतियार त भए, एउटा हतियार भयो भित्र पर्छ। र बाइबलले भन्छ दुईटा हतियार चाहिन्छ अथवा दुईटा वस्तु चाहिन्छ। एउटा त हामीलाई थाहा छ, प्रभु यीशु मसीहको रगतमा पाप धोइएर पितालाई प्रार्थना गर्नुपर्छ भनेर। तर अर्को हतियार हामीले बिर्सेका हुन्छौँ। पहिलो 19 पदमा चाहिँ लेखेको छ, भाइहरू येशूको रगतद्वारा महापवित्र स्थानभित्र प्रवेश गर्ने हिम्मत प्राप्त भएको हुनाले भने। तर अर्को हतियार धेरै मिस, अर्को प्रावधानलाई बुझेको छैन। अर्को प्रावधान चाहिँ हो एउटा नयाँ र जिउँदो बाटोद्वारा जसलाई उहाँले हाम्रा निम्ति बोल्नुभयो, पर्दाद्वारा जो उहाँको अघि महापवित्र स्थानमा जानको लागि पर्दाले रोकेको। प्रार्थना गर्दा पनि भएन, भेटी चढाउँदा पनि भएन, बप्तिस्मा लिँदा पनि भित्र पुग्ने आज त्यो एक्सेस पाइएन। के द्वारा? जब प्रभु यीशु मसीहमा सबै प्रकारको व्यक्तित्वलाई, पर्सनालिटीलाई, इज्जतलाई, सम्मानलाई फ्याँकेर प्रभु यीशु मर्नु भयो। जब उहाँले समर्पण गर्नुभयो तब चाहिँ त्यो पर्दा फाटेको। अब त्योसँग के शरीर तालुका छ त? पर्दा भनेको चाहिँ हाम्रो शरीर हो। हाम्रो शरीरमा चाहिँ एउटा यस्तो खालको बाक्लो पर्दा हुन्छ, त्यसलाई इच्छा भन्छ, विल। अनि त्यो विल चाहिँ टक्कै टाँगिन माग्दैन, मर्न माग्दैन। त्यो विलले म त क्रुसमा टाँगिन्छु, मुख लाग्दिन, चुप लागेर बस्छु, सहन्छु, खप्छु, निन्दा गर्दिन, यसमा चित्त बुझाउँछु भनेर भन्नको निम्ति विल फाट्नुपर्छ, विल च्यातिनु, विल टुक्रिनुपर्छ। अनि विल टुक्रिँदाखेरि मात्रै क्रुसमा टाँगिएको अनुभव हुन्छ। अनि त्यो क्रुसमा टाँगिएको अनुभव हुँदा मात्रै पिताको उपस्थितिमा बसिरहेको हामीलाई के हुन्छ? महसुस। त्यता कतिचोटि विश्वासीलाई आनन्दित भइरहेको हुन्छ। त्यो आनन्दित
सम्बन्धी कति बेला हुन्छ भन्दा जब कसैसँग ग्रजेस हुँदैन, कसैसँग अमेल हुँदैन, सबैलाई माफी दिएको हुन्छ, अलिकति सहेको हुन्छ, सबैपट्टि हाम्रो विवेक शुद्ध सफा छ भने जति बेला हामीलाई पिताको उपस्थितिमा बसेको अनुभव हुन्छ, त्यति बेला हामीले कतिचोटि हामीहरूको पर्दाहरू इच्छा छेकेर सहेर बसेको हुन्छ। तर जब पनि मान्छेले प्रतिशोध जनाउँछ, रिसाउँछ, झगडा गर्छ, गनगन गर्छ, सहन सक्दैन, चाल नपाइकन त्यो महापवित्र स्थानबाट, शान्तिको जग्गाबाट, आनन्दको जग्गाबाट कतै बाहिर आएको हुन्छ, अशान्ति हुन्छ। त्यो संसारमा एउटा सेवकले भनेको छ, जब एउटा क्रिस्चियनलाई कुनै प्रकारको विचलित पार्ने, प्यानिक पार्ने अथवा ट्रबलसम अथवा केही न केही विचलित पार्ने परिस्थिति जन्मियो भनेदेखि चाहिँ त्यति बेला उसलाई आनन्द भएन भने याद गर्नुहोस् चाहिँ महापवित्र स्थानदेखि बाहिर निस्किसकेको छ। यति गम्भीर कुरा। त्यसले गर्दा प्रिय हो, आज हामीलाई अब एउटा पद पढेर बन्द गर्छौँ। दोस्रो कोरिन्थी 4 अध्यायको 10 र 11 पद पढिदिनुहोस्। अनि अब हामी धेरै नहेरी बस्छौँ। पहिला हिब्रूको किताब 6 अध्यायमा एउटा कुरा पढिहालौँ। हिब्रूको किताब 6 अध्यायको 19 पद पढिदिनुहोस् त। यो महापवित्र स्थानभित्र बसिरहने भनेदेखि चाहिँ लङ्गर चाहिन्छ भनेको छ। लङ्गर भनेको फेरि यो 4 लङ्गर होइन नि। पढ्नुहोस् हिब्रू किताब 6 अध्यायको 19। यो आशा चाहिँ हामीसित प्राणको लङ्गर जस्तै छ, जो सुरक्षित र दृढ छ अनि पर्दाको भित्रपट्टिको स्थानसम्म प्रवेश गर्छ। अब लङ्गर भनेको के हो बुझाइहाल्छु अनि मात्रै सक्छु है, किनभने अधुरो हुन्छ। लङ्गर भनेको चाहिँ मैले पनि बाइबलमा मात्रै पढेको, अनि यो बिता साल छोरीकोमा जाँदा मैले अस्ट्रेलियामा देखेको। लङ्गर भनेको चाहिँ एउटा ट्रेङ्गुलर टाइपको अथवा 3 पार्टी फलामको ठुल्ठुलो ढकहरू जस्तो हुँदो रहेछ। अनि त्यो चाहिँ ज्यादा वेटी हुँदो रहेछ, एकदमै मानिलिउँ 3-4 क्विन्टल, 5 क्विन्टल, 6 क्विन्टलसम्म हुँदो रहेछ। अनि जब पानी जहाज समुद्रमा जाँदै गर्दाखेरि त्यो पानी जहाजलाई आँधी तुफानले हल्लायो भने चाहिँ अब के हुन्छ, त्यो त एउटा हल्का न हल्का चिज हो, पल्टिन सक्छ। अनि त्यो चाहिँ कतै नहल्लियोस् अथवा हल्लिए तापनि त्यो अचल भएर बसोस् भन्ने हिसाबले चाहिँ छिटो छिटो लङ्गर झार्दो रहेछ। लङ्गर भनेको चाहिँ त्यो फलामको गरौँ गरौँ चिजलाई एकदमै तपाईँको साङ्लाद्वारा तल पतालतिर भनौँ, अब एकदम पानीतिर अथवा अलिक बलुवापट्टि ल्याएर झारिसकेपछि चाहिँ त्यो 4वटा लङ्गर चाहिँ तल गएर बलुवामा खुट्टा टेकेपछि चाहिँ के भयो, जस्तै हल्लाए तापनि त्यसले थाम्यो। यता जाँदा पनि त्यो भुइँमा खुट्टा टेकेको छ, तलको गरुङ चिजले थाम्दो। अब त्यसले गर्दा त्यो जहाज चाहिँ जस्तै परिस्थितिमा पनि जिप्केर यताउता जाँदैन। त्यस्तै प्रकारले जब पिताको उपस्थितिमा गइसकेपछि चाहिँ कुन चाहिँ लङ्गरले चाहिँ थाम्नुपर्छ भन्दा आनन्द भन्ने कुरा यी भयङ्कर चिज हो। त्यो आनन्द चाहिँ यस्तो खालको अद्भुत आनन्द हुन्छ, त्यसले चाहिँ शर्मलाई पनि केही जस्तो पनि ठान्दैन। त्यो आनन्द दामी हुन्छ। त्यसले गर्दा प्रभु यीशु मसीहले पनि हिब्रूको किताब 12 अध्यायको 2 पद पढिदिनुहोस्। त्यो आनन्द चाहिँ यस्तो खालको लङ्गर हो, यस्तो खालको आनन्द, यस्तो मिठास हुन्छ। पिताकोमा जरा गाडिसकेपछि चाहिँ महापवित्रमा जरा गाडिसके जस्तै हुरी बतास आउँदा पनि त्यहाँबाट बाहिर निस्किँदैन। त्यसले गर्दा त्यो आनन्दले गर्दाखेरि चाहिँ शर्मलाई पनि केही जस्तो पनि ठान्दैन। मैले लेखेछु, पढ्नुहोस् न। हाम्रो विश्वासको कर्ता र सिद्ध पार्नुहुने यसुलाई, जसले आफ्नो अघिल्तिर राखिएको आनन्दका निम्ति श्रमलाई पनि तुच्छ ठानेर उसको सासना सहनुभयो र परमेश्वरको सिंहासनको दाहिने हातपट्टि बस्नुभयो। अहिले पनि फिजीको पत्रीले भन्छ हामीलाई परमेश्वरको आज छेउमा बस्ने जग्गाहरू राखिदिएको छ। हामी पृथ्वी तलमा भए तापनि हाम्रो खास जग्गा चाहिँ माथि ओगटेर राखिएको छ। पृथ्वी तलमा हुँदैखेरि हामीले पिताको छेउमा प्रभु यीशु मसीहले भएको अनुभव, आनन्दलाई अहिले पनि हामी लुट्छौँ। हाम्रो जग्गा अघिबाटै त्यहाँ छ, उपभोग गर्नुहोस्। तर त्यहाँको आनन्द रूपी लङ्गरले चाहिँ तपाईँ र मलाई गहिरो प्रकारले गाडेर राखेको छ भने मात्रै हो। नभए हामी ज्यादा जस्तो चाहिँ असल र खराबको ज्ञान दिने रूपबाट पाटेक गरेर पिताकोमा पुग्न कोसिस गरिरहेका हुन्छौँ। त्यसले एकदमै हामीलाई, त्यसले गर्दा अब अन्तिम पद एउटा छ, दोस्रो कोरिन्थी 4 अध्यायको 10 र 11 पढिदिनुहोस्। अनि पवित्र आत्माले चाहिँ हामीलाई क्रुसको बाटोबाट, मर्ने जग्गाबाट, बेइज्जतीबाट, बदनामीबाट, हार्नुपर्ने कुराबाट लान्छ। तपाईँ र म हार्न चाह्यौँ, मर्न चाह्यौँ भने मात्रै त्यहीँभित्र जीवनमा पुग्न सकिन्छ भनेर दोस्रो कोरिन्थी 4 अध्याय 10 र 11 पदमा पाइन्छ। यसुको जीवन पनि हाम्रो शरीरमा प्रकट होस् भनेर हामी प्रभु यसुको मराई सधैँभरि शरीरमा लिएर यताउता हिँड्छौँ। किनकि यसुको जीवन पनि हाम्रो मरिजाने शरीरमा प्रकट होस् भनेर नै हामी जिउँदाहरू र यसुको खातिर सधैँभरि मृत्युको हातमा सुम्पिन्छौँ। भन्नु मतलब चाहिँ दिनौ क्रुस उठाएर हिँड, क्रुसमा मर्न सिक, अनि क्रुसमा तिमी दिनौ मर्दैछौ भने मात्रै जीवन उपभोग गरिबस्न सक्छौ। पिताको छेउमा मात्रै त्यो जीवन छ, प्रभु यीशु मसीहद्वारा प्राप्त हुन्छ भनेर। त्यसले गर्दा पहिला कोरिन्थी 15 अध्याय 31 पद हामी पढ्दैनौँ। पावलले लेखेका छन्, म चाहिँ दिनौ मर्छु भनेर। दिनौ मरे भने मात्रै त्यो पर्दा च्यातिँदो रहेछ। पर्दा च्यातियो भनेदेखि जिउँदो बाटोबाट हिँडिरहेको अनुभव हुँदो रहेछ। प्रभुले हामीलाई सहायता गरेका हुन्। ख्रीष्ट र मण्डलीको रहस्य बुझ्नको लागि हामी भविष्यमा प्रभुको इच्छा भएछ भने अझै अगाडि हेर्दै जाउँला। अनि मात्रै हामी भक्तिको रहस्य र अधर्मको रहस्यपट्टि हामी जान्छौँ। जय मसीह।